नमस्कार दैनिक कार्यक्रम एपी टॉक टाइम मा स्वागत छ म निराजन भण्डारी एपी टॉक टाइम का आजको श्रृंखलामा हामी अहिले पछिल्लो समय स्वास्थ्य क्षेत्रमा चर्चामा रहेको एउटा विषयवस्तुमा कुराकानी गर्दै छौं केही समय यता दैनिक रूपमा उपभोग गर्नुपर्ने अत्यावश्यक रोगीहरूको लागि नभई नहुने संजीवनी बुटी जस्ता औषधिहरूको मूल्य वृद्धि भएको प्रसंग चर्चामा छ र विशेषतः कोभिडको समयमा औषधिहरूको व्यापक कालोबजारी भयो भन्ने प्रकारका समाचारहरू पनि छरपष्ट भएका थिए र यसको नियामन निकाय हो औषधि व्यवस्था विभाग औषधि व्यवस्था विभागले के गर्दैछ किन औषधि व्यवस्था विभागलाई यो प्रकारको आरोपहरू लागिरहेको छ र नेपाल जस्तो प्राकृतिक जडीबुटीले भरिपूर्ण देशमा हामी आफ्नै औषधि किन उत्पादन गर्न सकिरहेका छैनौँ किन विदेशी औषधिको भरमा हामी परिरहेका छौँ यी विविध विषयवस्तु सधैँ चर्चामा आइरहन्छ र मूल्य वृद्धि भएपछि अहिले पछिल्लो समयमा यो चर्चाको विषय अझ बढी आइरहेको छ आज यी विविध प्रश्नको उत्तर हामी खोज्ने प्रयास गर्दैछौँ र यसको लागि कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल स्वागत छ ढकाल सर धन्यवाद नमस्कार अब कुराकानीको शुभारम्भ केही समय अगाडि भएको मूल्य वृद्धिबाटै गरौँ अप्रत्याशित रूपमा जनताको ढाड सेक्ने गरी औषधिहरूमा मूल्य वृद्धि खास किन भयो त्यसको कारण के हो यो 100% झुट हो मतलब अहिले केही मूल्य वृद्धि भएको छैन अब मूल्य वृद्धि नै नभई मूल्य वृद्धि भयो भन्ने कुरा त त्यत्तिकै त पक्कै आएन होला त उहाँहरूले कसरी लेख्नु भएको छ त्यो त उहाँहरूलाई थाहा होला अथवा कसैले यहाँले प्रसङ्गवश भन्नुभयो मिडियाहरूमा चाहिँ मूल्य वृद्धि गर्यो भन्ने जुन तरिकाले जुन आएको छ त्यो गलत हो भने र म भर्खर 2 महिना भयो औषधि विभागमा महानिर्देशक भइ आएको पछिल्लो समय र यस समयमा मैले एउटा पनि औषधिको मूल्य वृद्धि गरेको छैन अर्को कुरा वृद्धि गर्ने या नगर्ने औषधि व्यवस्था विभागले होइन या त मूल्य तोक्नु पर्दाको हकमा नेपाल सरकारले तोक्छ अधिकतम खुद्रा मूल्य तोक्ने अधिकार सरकारलाई छ या त उत्पादक आफैले आफ्नो वस्तुको मूल्य आफैले चाहिँ वृद्धि गर्दा या आफूले घटाउँदा उनीहरूले प्रस्ताव गर्ने हो त्यसैले औषधि व्यवस्था विभागले स्वयं चाहिँ मूल्य वृद्धि गर्ने या चाहिँ आफै चाहिँ यसलाई चाहिँ नि अधिकतम मूल्य तोक्ने विभागले गर्ने गरेको पनि छैन गर्दैन त्यसमा त्यो अधिकारै छैन त्यस विषयमा भएको विषय प्रसङ्ग के होला भने 6-7 वर्ष पहिला केही चाहिँ उद्योगहरू केही प्रडक्टहरूको औषधिले औषधिको अधिकतम मूल्य तोकियो 96 प्रकारका औषधिको मूल्य तोकियो तोकिसकेपछि बाँकी औषधिको मूल्य चाहिँ तोकिएको थिएन नतोकिएका औषधिहरूको मूल्य पनि आफू खुसी बजारमा चाहिँ वृद्धि हुने वर्षमा पनि 2-3 चोटि पटक पनि मूल्य चाहिँ नि आफू खुसी वृद्धि हुने अवस्थालाई नियन्त्रण गर्ने सन्दर्भमा तत्कालीन समयमा मूल्य यदि वृद्धि गर्नुपर्ने छ भने पनि विभागलाई जानकारी गराउनुहोस् र एउटा चाहिँ निश्चित मापदण्डभित्र रहे मात्रै तपाईँको प्रडक्टहरूको कुनै पनि उत्पादकका प्रडक्टहरूको पैठारीकर्ताका प्रडक्टहरूको औषधिको मूल्य औषधिको चाहिँ लाइसेन्सहरू नवीकरण हुन्छ भने पश्चात केही चाहिँ नि त्यति बेला लिइएको थियो नीति थियो यो म चाहिँ 73 सालतिरको कुरा गर्दैछु 72-73 सालतिरको त्यसै त्यति बेलादेखि नै हामीले चाहिँ एउटा नियन्त्रण चाहिँ नि गर्दै आएका थियौँ र निश्चित चाहिँ नि वृद्धि मात्रै स्वीकृत गर्ने जस्तो वर्षभरिमा इन्फ्लेसनको आधारलाई हेरेर सम्बन्धित राष्ट्रहरूबाट चाहिँ त्यहाँका नियामक निकायहरूले चाहिँ स्वीकृत गरेको मूल्यहरूलाई हेरेर र त्यो चाहिँ नि नियन्त्रण भएको या नभएको कुरालाई यकिन गरेर मात्रै त्यस्ता वस्तुहरूको मूल्य चाहिँ वृद्धि माग भएको अवस्था छ भने त्यति बेला 10%भन्दा नबढाइकन मात्रै ल्याउनुभयो भने त कुनै पनि प्रडक्टको लाइसेन्स रिन्यू हुन्छ अन्यथा रिन्यू हुँदैन भन्ने किसिमले नियन्त्रण चाहिँ क्रियाकलाप चाहिँ गरेको हो तर विभागले मूल्य बढाएको पनि होइन होइन महानिर्देशकज्यू जस्तो तपाईँले मूल्य एउटा नि बढेकै छैन भन्नुहुन्छ अब बजारमा मूल्य बढिरहेछ होइन अब यो कुरा त झन् बढी यहाँ त झन् बाजियो नि त मतलब तपाईँ औषधि व्यवस्था विभागको महानिर्देशक हुनुहुन्छ औषधि सम्बन्धी सबै कुराहरूको नियामक निकाय औषधि व्यवस्था विभाग हो बजारमा मनलाई भाउ छ औषधिको होइन
तपाईं बढेकै छैन भन्नुहुन्छ अब तपाईले बढेको छैन भने पनि मान्ने पक्षमा त मान्छे छ तपाईको कन्भिन्स कसरी कन्भिन्स गर्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ हैन बढेकै छ भन्नेमै छन् यति सम्म छ कि तपाईले नियम कानून मिजेर बढाउनु भो भन्ने सम्मको कुराहरु आएको छन् हैन भने बजारमा औषधिको भाउ पहिलाको भन्दा वातै बढी भएको 20% भन्दा बढी महँगो कसरी भइराछ त अहिले हैन मैले भने नि एक त एउटा चाहिँ नि मूल्य आफै चाहिँ स्वयं चाहिँ उत्पादकले आफ्नो वस्तुको मूल्य तोक्छ एउटा चाहिँ नेपाल सरकारले अधिकतम खुद्रा मूल्य तोक्छ यो दुईटा चाहिँ प्रोभिजनहरु छ मैले अघि भने जो तोकेका मूल्य छन् तिनीहरुमा वृद्धि गर्न पाइदैन जस्तो हामीले 96 प्रकारको अघि मैले भने र त्यो भन्दा 72 साल भन्दा अगाडि पनि केही 21 वटा बनोटका पनि औषधिका मूल्य तोकेको थियो तिनको अधिकतम खुद्रा मूल्य बढाउन पाइदैन बिना सरकारको अनुमति अन्य प्रोडक्टहरुको मूल्य तोक्ने गरिएको थिएन तोकिएको छैन तर स्वयं चाहिँ उत्पादकले आफै चाहिँ मूल्य तोक्नु हुन्छ त तोकेको अवस्थामा केही वृद्धि त भएको हुन्छ त्यसलाई चाहिँ वृद्धि भएको विभागले वृद्धि गरेको भन्न त मिलेन त्यसलाई किनभने त नेपाल सरकारले तोकेका औषधिहरु होइनन् नेपाल सरकारले समय समयमा तोक्न सक्छ त्यो सही कुरा हो र तोक्छ पनि जो 72 सालमा पछिल्लो पटक तोक्या हो त्यसपछि अधिकतम खुद्रा 72 साल पछि आज हामी कुरा गर्दाखेरि जुन यो 6 वर्ष जतिको समय भयो 72 सालबाट यता मूल्य वृद्धि औषधिमा अफिसियल्ली विभागको तर्फबाट भएकै छैन मैले भन्न खोजेको कुरा अलि प्रश्न चाहिँ श्रोताहरुलाई चाहिँ के प्रश्न पार्न चाहन्छु भन्दा जो 96 प्रकारका औषधिहरु थिए तिनको मूल्य वृद्धि भएको छैन त अधिकतम तोकिएको छ उनको मूल्य वृद्धि गरिएको छैन कुनैको पनि हामीले चाहिँ परिवर्तन गरेका छैन आफै बजारमा त बाँकी औषधि त बजारमा छँदै छन् र दैनिक रूपमा नयाँ औषधि पनि आएका छन् तिनको मूल्य त सरकारले अधिकतम तोकेको छैन त्यो त स्वयं चाहिँ उत्पादकले आफ्नो मूल्य प्रस्ताव गर्छन् म मेरो चाहिँ बजारमा लैजाने एमआरपी तोकेको छु यो अनुसार चाहिँ मेरो प्रोडक्ट ल्याएको छु भनेर आफै आउँछन् उनीहरू त्यो अवस्थामा चाहिँ उनीहरूको मूल्य त हामीले तोकेको भएन नि त्यो त मूल्य चाहिँ सम्बन्धित व्यापार व्यवसायले भयो नेपाल सरकारले तोक्दाखेरि त राजपत्रमा निकालेर मात्रै तोक्छ अथवा औषधि विभागले स्वयं चाहिँ तोक्ने कुरो त भएन तोक्ने उसलाई अधिकार पनि हुँदैन उसले त खालि चाहिँ नि ल्याएका प्रोडक्टहरूको मूल्य के कस्तो छ बजार भावमा बजार व्यवस्थालाई कायम राख्नको निमित्त कसैले चाहिँ अनधिकृत रूपमा चाहिँ एकदमै बढी चाहिँ पर्सेन्टेजमा मूल्य वृद्धि गर्छन् कि भनेर त्यसलाई नियन्त्रण गरिएको मात्रै हो केही मूल्य त वृद्धि भएकै हुन्छ नि हरेक चिजको मूल्य वृद्धि भएको हुन्छ त्यस्तै औषधिका ती नतोकिएका वस्तुको पनि मूल्य समान चाहिँ रहेको छ म भन्दिनँ किन भन्दा यो औषधि ऐन आएको 65-35 सालमा 2035मा 35 सालमा दर्ता भएको औषधिको मूल्य आज 78मा आउँदा एउटै मूल्य छ भनेर त म कसरी भन्छु र वृद्धि त भएको छ नि हरेक वर्ष चाहिँ केही न केही वृद्धि भएको हुन्छ हरेक चिजको चाहिँ जसरी मूल्य वृद्धि हुन्छ त्यसै गरी औषधिको पनि वृद्धि हुन्छ त नेपालले तोकेका सरकारले तोकेका मूल्यमा वृद्धि भएकै छैन एकदमै झुटो हो यो प्रचार जसमा सरकारले तोकेकै छैन ती नतोकिएका वस्तुहरू जुन चाहिँ प्रडक्टहरू छन् ती प्रडक्टको पनि अधिकतम चाहिँ खुद्रा चाहिँ नि मूल्य उनीहरूले आफू खुसी तोक्न पाएको छैनन् उनीहरूलाई हामीले नियन्त्रण गरेका छौँ कि 72 सालदेखि नै हामीले चाहिँ धेरै वृद्धि गर्न चाहिँ आयो भने हामी गर्न स्वीकृत गर्दैनौँ नवीकरण हुँदैन यहाँहरूको प्रडक्ट यदि तपाईँ 10%भित्र चाहिँ वृद्धि माग भएको छ भने नवीकरण हुन्छ भनिएको त्यो चाहिँ नियन्त्रणको चाहिँ प्रक्रिया हो त्यो तोकिएको प्रक्रिया होइन त्यसैले म क्लियर चाहिँ श्रोतालाई के भन्न चाहन्छु भन्दा मूल्य तोक्ने अधिकार नेपाल सरकारलाई छ औषधि व्यवस्था विभागले आवश्यक देखेमा नेपाल सरकारको स्वीकृति लिएर मूल्य तोक्ने व्यवस्था छ अब त्यो व्यवस्थामा जाने मानेपछि जस्तो तपाईँलाई जुन प्रकारका समाचारहरू बाहिर आइरहेको छन् हाम्रो कार्यक्रममा त प्रश्न पनि तपाईँले पार्न सक्नुहुन्छ हाम्रो क्वेसनको उत्तरसँगै नारायण प्रसाद ढकाल महानिर्देशक भएर चाहिँ मन लागि चाहिँ बिचौलियाहरूसँग सप्लायरहरूसँग औषधि ल्याउनेहरूसँग मिलेर भाउ बढायो भन्ने आरोप तपाईँलाई लाग्यो होइन अब तपाईँले त्यो होइन भन्नुभएको छ अर्को कुरा यति मात्रै भएन कि स्वास्थ्य मन्त्रालयले तपाईँलाई स्पष्टीकरण नै सोध्यो भन्ने सम्मका कुराहरू आएका छन् यो कुरा त त्यत्तिकै त आएन होला नि त सर मैले मतलब यसलाई कसरी क्लियर गर्नुहुन्छ अलिकति कन्भिन्स भइरहेको छ नि तपाईँ कुरा यसो भ्रम सिर्जना गर्ने प्रयास भएको हो सही कुरा हो यहाँले भने भ्रम चाहिँ सिर्जना भएको छ किनभने पत्रिकामा तपाईँले भने जस्तो केही पत्रिका केही एकजना एउटा पत्रिकाले त्यो खबर ल्यायो भन्ने सुनिएको छ त उहाँलाई पनि प्रश्न नभएर हो उहाँले के बुझ्नुभयो भन्दाखेरि औषधि विभागको महानिर्देशकले मूल्य तोक्यो भन्नुभयो त्यो होइन मूल्य नेपालमा
एक त नेपाल सरकारलाई अधिकार छ यदि तोक्ने हो भने होइन भने उत्पादकले आफै आफ्नो मूल्य नै निर्धारण गर्छ त्यो पनि एउटा नियम कानून परिधि भित्र रहेर भन्छ त्यो तपाईले अघि नै पनि एकदमै सही मन लाग्दै उत्पादकले पनि त मूल्य त राख्न राख्न पाइएन पाउँदैन त्यसमा हामीले दुई तीनवटा चाहिँ आधारहरू के दिएछ भने उहाँहरूलाई यहाँहरूले उत्पादनको मूल्य तोक्दाखेरि बजारको मूल्य हेर्नुस् आफूसँग चाहिँ समान प्रकारका औषधिहरूको कस्तो मूल्य छ उहाँहरूसँग हामीले चाहिँ तुलनात्मक मूल्य पनि माग गर्छौँ उहाँले तुलनात्मक मूल्य पनि हामीसँग प्रस्तुत गरेर मात्रै उहाँले आफ्नो चाहिने खुद्रा मूल्य चाहिँ तोकेको देखाउनुहुन्छ त्यसलाई हामीले आधार मानेर जो नवीकरणको बेलामा चाहिँ बढी वृद्धि माया छ भने त्यसलाई रोकेर एउटा नियमनको दायराभित्र राखिएको मात्रै हो त्यो मैले नियन्त्रणमुखी चाहिँ क्रियाकलाप मात्रै भनेको छु है त्यसैले हामीले मूल्य तोकेको छैन अहिले पनि यो 72 साल अगाडि होइन 35 सालदेखि नै ती प्रडक्टको मूल्य तपाईँले गर्दै नगरेको चिजलाई चाहिँ बाहिर जस्तो सञ्चार माध्यममा त कतिपय आउँछ कतिपय आउँदैन कतिपय अलिकति ठिक्कको मिडियाले लेख्छन् कतिपय ठुलो मिडियाले लेख्छन् अब त्यो ठुलो सानोको वर्गीकरणको पनि आफ्नै त्यो नियम कानुन होला अब अहिले कसैलाई ठुलो कसैलाई सानो भन्न पनि सकिँदैन हामी त्यो भन्ने अधिकार मलाई पनि छैन तर तपाईँ आएको भर्खरको समयमा यो प्रकारको विवाद यो प्रकारको जुन तपाईँलाई चाहिँ नि आरोपहरू के यस पछाडि तपाईँको कार्यशैली अथवा राजनीतिक प्रयोजन केही भएर यस्तो भयो तपाईँमाथि अब मलाई त्यो थाहा छैन एकदम तपाईँले चाहिँ इम्पोर्टेन्ट कुरो प्रश्न सोध्नुभयो मलाई कसरी यो न्युज आयो किन 72-73 सालदेखि चाहिँ यो गरिआएको छ हरेक वर्ष चाहिँ औषधिहरू चाहिँ नवीकरण भएका छन् जुन नतोकिएका औषधिहरूको चाहिँ मूल्य चाहिँ वर्षेनी चाहिँ केही न केही वृद्धि तत्समयदेखि भइआएको छ त्यो भइआएको समय चाहिँ त्यसलाई चाहिँ समाचार कहिले नबन्ने अहिले म चाहिँ दुई महिना अगाडि भर्खर चाहिँ डिजी भएपछि यो समाचार फेरि बन्नु यति बेला नै बन्नु यो चाहिँ उहाँहरूले बुझ्ने कुरा हो त्यस कारण यो समय चाहिँ मलाई थाहा छैन उहाँले कुन उद्देश्यले त्यो गर्नुभयो त मैले चाहिँ मेरो दायित्व के हो भन्दाखेरि पब्लिकलाई जनतालाई सहज सरसुलभ औषधिको उपलब्धता गराउने दायित्व मेरो पनि हो र मैले चाहिँ नि उहाँहरूले कसैले तपाईँले अहिले उल्लेख गरे जस्तो चाहिँ नि कसैसँग मलाई इजा गरेर कसैको चाहिँ नि भलाइ हुने उद्देश्य लिएर मैले कुनै काम कहिले गरेको पनि छैन र सबै श्रोताहरू चाहिँ म चाहिँ खुला रूपमा छु मेरो चाहिँ नि सबै विषयमा यहाँले छानबिन गर्ने मेरो बारेमा स्पष्टीकरण सोध्ने सबैको हक छ अब मैले लेनदेनको आधारमा लेनदेनको प्रलोभनमा परेर मूल्य वृद्धि गर्यो भन्ने जस्तो त्यत्रो गम्भीर आरोपै लाग्यो यति दुई महिना यो के हो भने आरोप लगाउने व्यक्तिले पुष्टि गर्नु पर्दैन उहाँले आरोप लगाइदिँदा पुग्छ उहाँ जिम्मेवार चाहिँ एउटा व्यावसायिक रूपमा पत्रकारको रूपमा उहाँहरू अगाडि आउनुहोस् म चाहिँ उहाँलाई अझ पनि अनुरोध गर्छु गलत चाहिँ सूचना दिएर भ्रम सिर्जना गरेर अहिले बजार व्यवस्थालाई चाहिँ प्रभावित पार्ने गरी एउटा व्यक्तिको चाहिँ नि एउटा चाहिँ लामो समयदेखि बचाइराखेको छविलाई चाहिँ नि धुलिसात पार्ने होइन यस्ता खालको उद्देश्य राखेर नआउनुहोस् एउटा चाहिँ नि निष्पक्ष पत्रकारितामा विश्वास गर्नु सूचना हामी दिन सक्छौँ आउनुहोस् के सूचना चाहिएको वास्तविक सूचना के हो हामी दिन तयार छौँ हामी त्यो उहाँलाई ढोका खुला राखिरहेका छौँ तर उहाँले किन लेख्नुहुन्छ र यत्रो चाहिँ 7 वर्षदेखि चाहिँ का प्रयोजन चाहिँ त्यही प्रयोजनमा भइरहेको विषयवस्तु आज आएर चाहिँ बल्ल दुई महिना उहाँले कसरी त्यो देख्नुहुन्छ त्योभन्दा अगाडि किन देख्नुहुन्न यो चाहिँ विषय चाहिँ उहाँहरूले नै जवाफ दिने विषय हो र मेरो चाहिँ अहिले पनि के छ भने अनुरोध यस्तो खालको समाचारहरू मन्त्रालयले बोलाएको पनि छैन यो विषयमा स्पष्टीकरण सोधे पनि होइन मन्त्रालयमा यो कुरो पत्रिकामा आएपछि कुरो उठ्या रहेछ माननीय मन्त्रीज्यू लगायत चाहिँ नेतृत्वहरूमा यो भ्रम उहाँहरूमा पनि रहेछ भएपछि उहाँले मलाई के हो यो भनेर जानकारी माग्नुभयो मैले जानकारी दिइसकेँ अब विषय रह्यो के भने उहाँ पत्रिका लेख्नेलाई बुझ्नु पऱ्यो कहाँबाट उहाँले स्पष्टीकरणको चिठी देख्नु भएको छ कोसँग स्पष्टीकरण उहाँले लिनुभयो स्पष्टीकरण पनि होइन कुराकानी हो कुराकानी जानकारी मागेको हो जानकारी हामीले दियौँ र दिनु पनि पर्छ त्यो मेरो चाहिँ अझ जानकारी मागे पनि म दिन्छु त्यस्तो चाहिँ कहिले रोकिने विषय पनि होइन तर एउटा जिम्मेवार चाहिँ कर्मचारीलाई व्यक्तिगत रूपमै लान्छना लगाउनु एकदम चाहिँ नि एउटा नैतिक हिसाबले पनि त्यो पत्रकार जो यहाँले उठाउनु भयो उहाँले पनि बुझ्नुपर्छ कि जोसुकैले पनि बुझ्नुपर्छ यस्तो चाहिँ नगर्नुहोस् तपाईँ आउनु भएपछि तपाईँ केन्द्रित भएका केही कुराहरू मैले गरेँ यसको मतलब हाम्रो कुराकानीको पुरै विषयवस्तु तपाईँ आएको दुई महिनामै यो मात्रै पनि होइन हामी समग्र औषधि व्यवस्था विभागको विषयमा पनि कुराकानी गर्छौँ अहिले अलिकति यो भ्रम थियो त्यो हामीले उठाएका मात्रै हौँ अब यो त छोडिदिउँ ल तपाईँको विवादको विषय यो विषय त मूल्य वृद्धि पनि भएको छैन स्पष्टीकरण पनि फर्मली आएको पनि होइन अब यो नियम कानुन अनुसार जे हो त्यही अनुसार तपाईँ चलिरहनु भएको छ तपाईँको यो कुराकानीबाट हामीले त्यो बुझ्यौँ
तर औषधि व्यवस्था विभागले जुन अनुरूप काम गर्नुपर्छ पहिलादेखि अब तपाई पनि आइसकेपछि पनि बजारमा त औषधिको विषयमा त चरम लापरवाही त छ नि तपाईलाई त्यो कुरा त महसुस होला नि औषधि जस्तो संवेदनशील विषयमा यति धेरै लापरवाही छ कि मान्छे मृत्युको शय्यामा हुन्छ बिरामी भइसकेपछि भनौं न डाक्टर नै भगवान हो डाक्टरले एउटा औषधि लेख्दैपछि आकाश पाताल गएर पनि आफन्तले त लिएर आउँछ नि तर त्यो ल्याउँदाखेरि कति हन्डर खान्छ उसले होइन उसको त्यो भावना कहाँनिर मिसिएको हुन्छ भन्ने कुरा त्यो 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 कुराहरू तपाईँहरूले कतिको हेरिरहनु भएको छ बजार त अस्तव्यस्त छ अहिले अत्यन्त संवेदनशील प्रश्न हो यो र साह्रै महत्त्वपूर्ण प्रश्न यहाँले उठाउनु भयो र औषधि व्यवस्था विभागको नेतृत्व सम्हालिरहँदा सोच्नुपर्ने विषय पनि यही हो एउटा सामान्य नागरिकले कति चाहिँ गुणस्तरीय औषधि सर्वसुल्भ रूपमा पायो कि पाएन त्यसको चाहिँ नि प्रत्याभूति दिने काममा हामी कहीँ पनि कतै कसर बाँकी राख्नु हुँदैन त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो र हामीले गरिआएको कुरा हामीले गर्न चाहेको कुरा पनि त्यही नै हो अहिले तपाईँले भने जस्तो चरम लापरवाही त म भन्दिनँ लापरवाही चाहिँ पक्कै पनि छ केही हदसम्म म स्वीकार पनि गर्छु यो कुरालाई त त्यो लापरवाही हुन नदिनलाई हामीले के गर्ने त भन्ने मुख्य कुरा हो त्यसैले अहिले हामीले के गरिरहेछौँ भन्दाखेरि चाहिँ हरेक चाहिँ औषधिहरूको नियमन चाहिँ गर्दाखेरि त्यसको उत्पादनदेखि बजार जाँदासम्म त्यसलाई नियमनकारी चाहिँ विभिन्न चाहिँ विधिहरू विभिन्न प्रक्रियाहरूबाट हामीले बाँध्ने प्रयास गरेका छौँ जस्तो औषधि बजारमा ल्याउनु पर्यो गुणस्तरीय ल्याउनु पर्ने हुन्छ त्यसको लागि कस्ता खालका मापदण्डहरू पालना गरियो भने ती वस्तुहरू बजारमा आउँछन् ती पैठारी गरेर ल्याउनु पर्ने हुन्छ पैठारीकर्ता कस्तो चाहिँ नि कम्पनीबाट चाहिँ पैठारी गरेर लिएर आउँछ त्यसको चाहिँ योग्यता के हो त्यसमा वस्तुहरूको गुणस्तर सम्बन्धी मापदण्ड के हुन् कसरी पुरा गरेका छन् छैनन् भन्ने कुरा हेर्नुपर्ने हुन्छ यी सबै प्रक्रियाले बाँधेर ती वस्तुहरूलाई बजारमा लैजान्छौँ त बजारमा लान दिने अनुमतिसम्म त हामी त्यो हदसम्म सही गरेका छौँ होला तर बजार गइसकेपछि पनि त्यो लापरवाही हुनसक्छ यहाँले भने जस्तो चाहिँ त्यहाँनिर पनि समस्याहरू छ त्यो भनेको भण्डारणको कुरा छ त्यहाँ बिक्री वितरण कुरा छ त्यहाँ मूल्य सम्बन्धी कुरा छ सूचना सम्बन्धी कुरा छन् यी सबै चिजलाई चाहिँ एउटा सामान्य एउटा चाहिँ बिरामीले औषधि सेवन गर्दाखेरि त्यसले सहज रूपमा चाहिँ गुणस्तरीय औषधि पाउँछ कि पाउँदैन भन्ने कुरा प्रत्याभूति गर्न अनेक चाहिँ अभ्यासहरू चाहिँ असल अभ्यासहरू हुन्छन् ती अभ्यासहरूलाई कसरी परिपालन गराउने भनेर चाहिँ विभाग लागिरहेको छ त्यस कारण उत्पादनदेखि एउटा वस्तुको चाहिँ नि उत्पादन औषधिको उत्पादनदेखि एउटा औषधिको चाहिँ भण्डारणदेखि लिएर एउटा चाहिँ व्यवसाय व्यक्तिले चाहिँ सेवन गर्नेसम्म हरेक चरणमा चाहिँ असल अभ्यासका कुरा मापदण्डका विषयहरूलाई बाँध्दै औषधि व्यवस्था विभागले नियमसङ्गत गराउँदै लैरहेको छ र यसलाई हामी प्रयासरत पनि छौँ र यसमा चाहिँ केही नीतिगत सुधारहरू गर्नु जरुरी देखिएको छ केही चाहिँ संरचनागत विधा संशोधनहरू विधा सुधारहरू गर्नुपर्ने देखिएको छ भने त्यसतर्फ पनि विभाग लागिरहेको छ त्यसैले हामीले चाहिँ नि एउटा चिज गर्दैमा सबै चरम चाहिँ लापरवाही रोकिहाल्छ भन्ने पनि हामी त्यो भ्रम पनि हामी पाल्दैनौँ हामी के भन्छौँ भन्दा यो एउटा चाहिँ नियमित रूपमा सुधार गर्ने पक्ष हो र यसमा जबसम्म चाहिँ एउटा प्रेस्क्राइबरले सही किसिमले सेवन गरिदिँदैन प्रेस्क्राइब गरिदिँदैन उचित सल्लाह दिँदैन र सेवनकर्ताले पनि भनेको सल्लाह मान्दैन यो भ्रम त चाहिँ जसरी पनि लापरवाही हुनसक्छ मानेर यस्तो भयो अब पछिल्लो समय कोभिडको सङ्क्रमण विश्वव्यापी रूपमा भइसकेपछि औषधिको महत्त्व औषधिको प्रयोग औषधिको सप्लाई यो सबै विषयहरू अझ बढी नजिकबाट मान्छेहरूले निहाले किनकि औषधि नै चाहिँ एउटा चाहिँ प्राण बचाउने उपाय बाहेक अरू केही पनि देखिएन र यो कोभिडको समयमा कतिपय औषधिहरू अब नामै पनि म लिन सक्छु पऱ्यो भने त्यस्ता खालका औषधिहरू डक्टरले लेखिसकेपछि काहीँ पनि नपाउने सप्लायरको घरमा गएर घन्टी बजाएर लगभग 5 गुणा पैसा तिरेर त्यो लिनुपर्ने अब यो चाहिँ के हो त यस्तो अवस्था आइरहेको छ एकचोटि होइन पटक पटक अब के हुन्छ यस्ता घटनाहरूले चाहिँ अरू अरू पनि यस्तो भइरहेको छन् कि भनेर आँखा जान्छ अरू अरू चिजहरू पनि हेर्न थालिन्छ र ए अनियमितता त सबैतिर रहेछ भन्ने अलिक छदाछुल्लो हुन थाल्छ नि त मतलब यो पछिल्लो समयमा एकदमै सस्तो पर्ने औषधिहरू जो अलिकति गाह्रो छ हो त्यो चिज त बिरामीलाई औषधि व्यवस्था विभागले एउटा मापदण्ड अप्नाएर एउटा प्रक्रियागत रूपमा सबैलाई पुर्याउनु पर्नेमा सप्लायरको घरमा गएर ढोका ढकढक्याएर अत्यन्तै चर्को मूल्यमा लिनुपर्ने यो अवस्था चाहिँ किन आयो उहाँहरूले एकदम सही कुरा गर्नुभयो यो किन आयो भन्ने कुरामा केही औषधिको तपाईँले रेमडेसिभिरको कुरा गर्नुभयो होला एकदम या टोसिलिजुमाब भनेर जुन औषधि दुइटै चाहिँ क्लिनिकल ट्रायलमा रहेका औषधिहरू यो कुनै पूर्ण एप्रुभल भएको औषधि होइनन् यिनको अध्ययनमा रहेका औषधि भएको हुँदाखेरि दर्ता गर्न मिल्दैन कहीँ संसारमा दर्ता पनि भएको छैनन् होइन अहिले आएर टोसिलिजुमाब र
रेमडेसिभिर बल्ल दर्ता भएको छ. त्यति बेला तपाईँले जब कुरा उठाउनु भयो त्यो समयमा यो औषधिहरू क्लिनिकल ट्रायलमै रहेका थिए. यस्ता औषधिहरू दर्ता त हुँदैनन्, दर्ता नभए पनि यसले प्रयोग गर्न सही उपयोगी छ है भन्ने भएपछि यसलाई हामीले चाहिँ विशेष रूपमा कसरी अनुमति दिने त भनेपछि यसलाई हामीले चाहिँ आकस्मिक चाहिँ प्रयोग अनुमतिको प्रक्रिया लिएर आयौँ र त्यसअनुसार यी औषधिहरू हामीले चाहिँ अनुमति दियो. र त्यो दिने क्रममा चाहिँ पहिला औषधि ऐनमा त्यो व्यवस्थै थिएन, औषधिमा व्यवस्था ल्याइयो, त्यसको छुट्टै अध्यादेश ल्याएर चाहिँ त्यसको व्यवस्था गरियो. व्यवस्था गरिसके पश्चात चाहिँ फर्मल रूपमा एउटा चाहिँ आधिकारिक चाहिँ व्यवसाय मार्फत नै ती औषधिहरू ल्याउन थालियो. त्यो नल्याउन्जेल चाहिँ नि तपाईँले भने जस्तो चाहिँ घर घर जानु पर्ने, नगर्नुपर्ने, लुकेर छिपेर चाहिँ मान्छेहरूले ल्याए भन्ने पनि सुन्यो. त्यसैलाई चाहिँ नियमन गर्नुपर्ने भयो, किनभने जे पनि औषधि औषधि हो भनेर ल्याइदिन्छन्, एउटा औषधि त हजुरलाई म थोरै यसलाई क्लियर गर्छु. जस्तो त पहिला तपाईँले यसलाई मलाई थोरै एक मिनट एक मिनट दिनुहोस् यसलाई, किनभने यो महत्त्वपूर्ण कुरा छ. र त्यस्तो अवस्था भयो, केही औषधिहरू नक्कली पनि आयो. हेर्नुहोस्, एकदम एउटा औषधिमा चाहिँ लेबल छुट्टै लगाएर यो रेमडेसिभिर भनेर चाहिँ पनि आयो विराटनगरमा, यहाँले सुन्नु पनि भयो. मान्छे पक्राउ यसरी चाहिँ नक्कली औषधि समेत चाहिँ सक्कली सरह चाहिँ घर घरमा गएर मान्छेले लिन सक्छ भनेर हामीले चाहिँ यो आधिकारिक रूपमै आउनुपर्छ, नियामक निकायले चाहिँ अनुमति दिएको मात्रै प्रडक्ट आउनुपर्छ भनेर नै यस्ता विधि प्रक्रियाहरू बनाउनु जरुरी थियो. त्यसरी त्यो इमर्जेन्सी युज अथोराइजेसन अथवा आकस्मिक प्रयोग अनुमतिको जुन चाहिँ नि अध्यादेश मार्फत व्यवस्था ल्याइयो, त्यो व्यवस्थाले गर्दा यी औषधिहरू सर्वसुल रूपमा हामीले ल्याउन पायौँ बजारमा. अब पछिल्लो समय टोसिलिजुमाबको समस्या आयो, किनभने एउटा मात्रै संसारमा उत्पादक कम्पनी जसको चाहिँ नि विकास गरेको कम्पनी चाहिँ हाम्रो स्विजरल्यान्डमा छ, त्यो कम्पनीको औषधि चाहिँ यहाँ कसो गरी चाहिँ केही भाइल चाहिँ ल्याउन सक्ने अवस्था आएपछि ल हुन्छ त नि मानिसलाई चाहिएको छ. संसारमा जहाँ डेभलप भए पनि आधुनिक चाहिँ विज्ञानले चाहिँ विकास गरेका चिजहरू यहाँ उपयोगी हुन्छन् भने किन नदिने भनेर हामीले त्यसलाई अनुमति त दियो. तर ल्याउने क्रममा चाहिँ त्यो कम्पनीले भने जति ल्याउन सकेन, किनभने संसारभरि यो औषधिको चाहिँ डिमान्ड बढेर गयो, उत्पादन गर्ने चाहिँ क्षमता कम तर त्यसको माग चाहिँ बढी, त्यसले गर्दाखेरि चाहिँ नेपाल जस्ता देशमा ल्याउने क्वान्टिटी कम भएपछि उसले चाहिँ एउटा आधिकारिक रूपमै चाहिँ उनीहरूलाई मेल पठाए, मैले चाहिँ डिसेम्बर चाहिँसम्म म दिन सक्दिनँ भनेरै उहाँबाट पत्र आयो. आएपछि त्यो वस्तु चाहिँ पाइएन नेपालमा, नपाएपछि चाहिँ नि अब अल्टरनेटिभ चाहिँ केही छ कि वैकल्पिक रूपमा भनेर खोजी गऱ्यौँ हामीले. म आएपछि पनि मैले चाहिँ तत्कालले त्यो विषयमा चाहिँ बुझेँ के छ त, म आउनु अगाडि नै अवस्था आइसकेको थियो र मैले चाहिँ सोद्धाखेरि चाहिँ यहाँ अरू कुनै अल्टरनेटिभ औषधि उत्पादकहरू आएको छैनन्, एउटा कम्पनी आएको छ जसले चाहिँ नि त्यो जुन चाहिँ नि आधिकारिक कम्पनी हो त्यो कम्पनीको भन्दा डबल मूल्य चाहिँ नि यहाँमा ल्याउँछु भनेर आएको छ, हामीले त्यसलाई दिन नसक्ने भएर चाहिँ हामीले अनुमति दिए छैनौँ भन्ने कुरा मलाई रिपोर्ट भयो मेरो साथीहरूबाट, मेरो स्टाफहरूबाट. अनि त्यो भएपछि उसलाई मैले त्यो कम्पनीलाई भनेर बोलाएँ, तिमीले चाहिँ त्यो मूल्यभन्दा बढी त पाउँदैनौ, त्योभन्दा कम कतिमा दिन्छौ त भनेर फेरि बोलाएर चाहिँ नेगोसिएट गर्न खोज्दाखेरि उहाँले त्यो मूल्यमा दिन सक्नु भएन, कम मूल्यमा दिन्छु भनेर उहाँ आउनु भएन. नआएको कारणले त्यो औषधि अर्को कुनै सप्लायर आयो भने हामी दिन तयार छौँ, अहिले पनि म तयार छु. त्यो चाहिँ नि अब औषधि व्यवस्था विभागले नै त्यसको व्यवस्थापन गरेर बिरामीसम्म ल्याउन सक्ने अवस्था छैन कि अब अरूले ल्याएनन् अथवा यो गरेन भन्दैमा बिरामी त त्यो औषधि कुरेर त बस्न सक्दैन पक्कै पनि. एकदम राम्रो कुरा गर्नुभयो निरजी. वास्तवमा औषधि विभाग नियामक निकाय हो, यो चाहिँ नि सप्लाईको काम छुट्टै औषधि विभागले गर्दैन, यसले त्यो सप्लाईको लागि सहज गरिदिन्छ, नियमन गरिदिन्छ. अब त्यो गर्ने काममा हामी साथै चाहिँ कोसँग चाहिँ हिँड्नुपर्छ, हामी तयार छौँ. यसो काम चाहिँ स्वास्थ्य विभाग अथवा स्वास्थ्य मन्त्रालयको अन्य निकायहरूले पनि यसलाई हेर्ने गर्छन्. ती निकायहरूले चाहिँ नि हामीसँगबाट चाहिँ कोअर्डिनेसनमा गर्नुपर्ने छ भने हामी तत्पर छौँ, हामी त्यसलाई सहयोग गर्न चाहिँ तयार छौँ. तर हामी चाहिँ नि नियामक निकाय आफै चाहिँ औषधिको पनि वितरण गर्न हिँड्दाखेरि भोलि चाहिँ एउटा चाहिँ नि स्वार्थ बाजिन्छ र त्यसको चाहिँ नि भोलि कानुनी रूपमा पनि प्रश्न उठ्न सक्छ. हामी आफै सप्लायर बन्न सक्दैन, हामी सप्लायरका नियामक चाहिँ गर्छौँ, नियमन चाहिँ गर्दाखेरि चाहिँ सही औषधि आओस् भन्ने चाहिँ प्रत्याभूति दिन हामी काम गर्छौँ. तर आइसकेको औषधि चाहिँ ल्याउने काम चाहिँ अर्को चाहिने संस्थाले अथवा पार्टीले गर्नुपर्छ, या त निजी क्षेत्रले गरोस् या चाहिँ सरकारी क्षेत्रले गरोस्, हामीसँग ती निकाय नभएको पनि होइन. हामीसँग स्वास्थ्य विभाग छ, त्यसको चाहिँ आपूर्ति गर्ने चाहिँ व्यवस्थापन महाशाखा छ, उहाँहरूले चाहिँ भन्नुभयो भने हामी चाहिँ सहज गर्दिन, हामी तयार छौँ, हामीले गरि पनि राखेका छौँ. मैले हजुरलाई यो कुरा किन प्रश्न गरेँ भन्दाखेरि औषधि व्यवस्था विभाग आफैले औषधि ल्याएर दिने चाहिँ होइन, औषधि व्यवस्था विभाग चाहिँ यस्तो निकाय हो कानुनअनुसार कि आउने औषधि सही गुणस्तरयुक्त
प्रभावकारी छ भन्ने प्रत्याभूति गर्ने हो. जो कोही यो ल्याएर नदिउन् सही किसिमले आओस् यो आधिकारिक रूपमा आओस् भनेर त्यसको प्रत्याभूति दिने निकाय हो. त्यसैले हामी सहज गर्न चाहिँ तयार छौँ, हामी गरी पनि रहेका छौँ. हामी अब कमी नभएको होइन, यहाँले चाहिँ लगाएको सबै लान्छनाबाट म पूर्ण रूपमा म चाहिँ मात्रै यस्तो राम्रो छु कि भन्ने चाहिँ मैले भन्न पनि खोजेको छैन. त्यो प्रोजेक्ट चाहिँ म गर्दिनँ किनभने हाम्रो पनि कमी कमजोरीहरू छन्, साङ्गठनिक रूपमा नै हामीसँग कमजोरी छ. हामी सानो संस्था छौँ, हामीसँग चाहिँ भएका विज्ञहरू कम छन्, हाम्रो प्रभाव चाहिँ कम छ किनभने सानो चाहिँ निकाय छ, तिनवटा कार्यालय छन्. गलत भएका कुराहरूलाई पत्ता लगाउन पनि हामीलाई चाहिँ कठिन छ. त्यसैले यो संस्थागत चाहिँ खुम्चाई जो चाहिँ साँगुरोपना छ त्यो साँगुरोपनाभित्रबाट हामीले सबै काम गर्ने हो. मानिसले अब धेरै समय छैन, जस्तो अहिले पछिल्लो समयमा औषधि क्षेत्रमा अलिकति नजिकबाट हेरिरहेका व्यक्तिहरू बिरामीहरू पनि जो रेगुलर औषधि प्रयोग गर्छन् उनीहरूले के पाइरहेका छन् भने 21 जति औषधिहरू जो भारतबाट नेपाल आउँछ यसमा चाहिँ पछिल्लो समय 20%भन्दा बढी मूल्य वृद्धि भएर छ होइन. यो खास किन भन्ने प्रश्न छ क्या मान्छेहरूको, यसमा तपाईँको के छ यो यो कुरा सही हो 20% बढी मूल्य वृद्धि भएको छ तपाईँलाई जानकारी छ यसको? मैले यसमा हजुरको अघिल्लो प्रश्नमा पनि जवाब दिइसकेँ. मूल्य वृद्धि भएको हुनसक्छ कुनै कुनै प्रडक्टहरूमा है, नभएको होइन. जसको नेपाल सरकारले तोकेकै छैन मूल्य तिनीहरू वृद्धि, भारत सरकारले तोकेको मूल्य भने त्यसकै हेरेर त्यसकै अनुपातमा पो यहाँ गलत 20% बढी त त्यसरी त हुँदैन, त्यसरी भएको छैन, त्यसरी भएको छैन. हामीले त्यसलाई चाहिँ नि यो प्रश्न उठिने भएकोले हरेक चोटि अनुमति दिने क्रममा हामीले सम्बन्धित देशको चाहिँ नि मूल्य तोक्ने मूल्य निकायहरूबाट के कति मूल्य उनीहरूले अनुमति दिएको छ, त्यो मूल्यमा चाहिँ लाग्ने चाहिँ जिएसटी भन्छ भारतमा चाहिँ त्यो जो चाहिँ ट्याक्स जुन लाग्छ औषधिको त्यो ट्याक्स जोड्न पाउने त्यहाँ कानुनी व्यवस्था छ, या कुनै इनोभेटर औषधि छ भने त्यसमा चाहिँ त्यो मूल्य चाहिँ तोकिएको मूल्य लागू हुँदैन. त्यसै लागू नहुने कानुनले त्यहाँको त्यहाँ सम्बन्धित देशको कानुनले चाहिँ व्यवस्था गरेको बाहेक त्योभन्दा बढेर चाहिँ हामी दिँदै दिँदैनौँ, त्यो दिने कुरै हुँदैन, सवालै छैन त्यसमा. तर त्यो यहाँले चाहिँ त्यो हिसाब गर्दाखेरि के चाहिँ त्रुटि भएको हुनसक्छ भने उहाँहरूको चाहिँ ड्रग चाहिँ नि प्राइसिङ अथोरिटीले चाहिँ नि डिपिसिओ भन्ने एउटा चाहिँ अर्डर जारी गरेर त्यो अर्डर जारी गर्दाखेरि लेखेको मूल्यमा जिएसटी जोड्न पाइन्छ र अन्य कस्टहरू चाहिँ त्यहाँ जोड्न पाइने उहाँले जोड्नु भएन होला. त्यहाँ लेखिएको मूल्य त कम छ, त्यसमा थप चाहिँ त्यो ट्याक्स लाग्दाखेरि त बढी आउँछ नि त. त्यसले गर्दाखेरि त्यो क्यालकुलेसन गर्दा त्यो हिसाब निकाल्दा उहाँको त्रुटि भएको हुनसक्छ. तर हामीले चाहिँ दिँदाखेरि त त्यो त्रुटि भएको छ छैन हेरेर हामीले चाहिँ पहिला चाहिँ के छ त त्यहाँको देशको चाहिँ प्राइस कन्ट्रोल अर्डर कतिमा छ त्यसलाई चाहिँ नेपालीमा त्यसलाई ट्रान्सलेट गर्ने के अरे कन्भर्ट गर्ने नेपालीमा ल्याउने त्यसै रेट 1.6 कति छ हाम्रो रेट चाहिँ नि त्यसै अनुसार कन्भर्ट गर्ने गरिसकेपछि आगोमा चाहिँ लाग्ने ट्याक्स जोडेर आएको चाहिँ एमआरपी जुन छापिएको हुन्छ त्यो हेर्छौँ. अनि छापिएको एमआरपी त्यो भनेभन्दा पनि माथि रहेछ भने होइन तैँले चाहिँ धेरै वृद्धि मागिस् घटा भनेर भन्छौँ, नेगोसिएट पनि गरेर अझ तल झार्ने प्रयास गर्छौँ. धेरै औषधिको मूल्य घटेको पनि छ, हजुरले चाहिँ त्यो घटेको कुरा यहाँ गर्नु भएन. 300%सम्म औषधि मूल्य घटाएको छ, हामीले घटाउने पनि प्रयास गरेका छौँ. यो सामान्य चाहिँ के भयो भने बढाएको विषय केही चाहिँ बढेछ भन्ने कुरा जुन देखियो त्यसलाई उहाँले हाइलाइट गरेको देखिन्छ. त्यो पनि त्यो यहाँले भने जस्तो त्यो सम्बन्धित कन्ट्रीको चाहिँ कानुनले दिएर अनुमति दिएको मूल्यभन्दा बढी होइन अहिले पनि हजुरले गएर भेरिफाई गर्न सक्नुहुन्छ. अन्त्यमा अन्तिम प्रश्न मेरो, कतिपय ठाउँमा अहिले पनि एउटा सिटामोल खान पाइरहेको छैनन् आम नेपालीले होइन. महँगो महँगो औषधि उपचार गर्ने कुरा त सपनामै सीमित छ अरे धेरै मान्छेहरूको. औषधि का धेरै त्यो नामहरूमध्ये सबभन्दा बढी चल्ने सबैले थाहा भएको सिटामोल लगायतका औषधिको पनि हाम्रो नेपालका अधिकांश ठाउँमा जुन खालको अभाव छ त्यो अभाव हुन नदिन र नेपाल औषधिमै हामी सक्षम छौँ हामी बनाउन सक्छौँ भन्ने विषयमा चाहिँ तपाईँ आइसकेपछि औषधि व्यवस्था विभागले के भूमिका खेला छ एकदमै छोट गरीमा? एकदम राम्रो प्रश्न. र हामीले के गर्छौँ भन्दाखेरि केही स्वदेशमा अहिले राम्रो प्रश्न चाहिँ गर्नु तर नेगेटिभली नजाउँ किनभने हाम्रो राम्रो प्रगति भएको छ. करिबरी 50% औषधि चाहिँ आपूर्ति हामी स्वदेशबाटै गरिरहेछौँ भन्दा हामी एउटा चाहिँ पैठारी बेसमा भएको आयात बेसको इकोनोमी हो औषधिको हामी समाउ चाहिँ एउटा चाहिँ एउटा नियन्त्रित रूपमा आइसकेका छौँ. 50% हाराहारीमा छौँ भनेपछि प्रगति राम्रो भएको छ एउटा कुरो. यो चाहिँ यो जेनेरेसन चाहिँ हामीले जनमानसमा दिनुपर्छ जनताहरूलाई बुझाउनुपर्छ त्यो गरेका छौँ. तर मलाई यहाँले पनि गरेको चाहिँ पर्टिकुलर क्वेसन चाहिँ कसरी चाहिँ प्रमोट गर्ने त भन्ने विषयमा चाहिँ नम्बर एक चाहिँ नि हामी के गर्छौँ भन्दाखेरि स्वदेशी उद्योगहरू स्थापना भइरहेका छन् तिनको चाहिँ नि त्यो नि नयाँ खालका सेटअपहरू जडान गर्नेदेखि लिएर औषधि बाहिर ल्याउनेसम्ममा हामीले उहाँहरूलाई प्राथमिकता दिएर
उनीहरुको बजारमा ल्याउने व्यवस्थाको लागि सहज गरिरहेका छौँ. एउटा चाहिँ नियमित रूपमा गरिने काममा उहाँहरूलाई चाहिँ विशेष रूपमा हामीले स्वदेशी उद्योगलाई चाहिँ नि हामीले सपोर्ट गरिरहेका छौँ, गरि पनि रहेका छौँ, गर्छौँ पनि. दोस्रो कुरा चाहिँ विदेशबाट आउने औषधिहरू पनि हामी कहाँ यहाँ चाहिँ पर्याप्त मात्रामा चाहिँ औषधिहरू दर्ता भएका बजारमा वितरण चाहिँ भइरहेको अवस्थामा केही औषधिहरू चाहिँ अब धेरै चाहिँ हामी दर्ता गर्दैनौँ भनेर हामीले केही औषधि रोकिएर पनि रहेका छौँ. दर्ता नगरिकन विभिन्न खालका चाहिँ नि प्राविधिक चाहिँ नि अवरोधकहरू चाहिँ राखेर ती वस्तुहरूलाई चाहिँ पछाडि गर्न चाहिँ हामीले नदिएर त्यसलाई पनि सहज गरिरहेका छौँ भने त्यसो कुरा चाहिँ यहाँका औषधि उद्योगहरूको विकासको लागि औषधि व्यवस्था विभागले के चाहिँ सपोर्ट गर्न सक्छ त्यसमा चाहिँ आउनुहोस्, यहाँहरू चाहिँ हामीसँग डायलग गरौँ, हामी कुन चाहिँ निकायलाई हामीले कस्तो किसिमको चाहिँ नीति बनाउनु पर्ने हो त्यसमा हामी सहकारी गर्न तयार छौँ भनेर उहाँहरूलाई ओपन रूपमा खुला रूपमा हामीले सहयोग गरिरहेका छौँ. र अहिले पनि उहाँहरूको चाहिँ नि केही मागहरू हामीसँग आएका छन्, जस्तो मूल्यको वृद्धिको कुरा गर्नुभएको छ उहाँहरूले, हामीले सकेनौँ, हामीले उत्पादन गर्नै सक्दैनौँ, अब यो मूल्यमा हजुरले चाहिँ हामीलाई क्यापिङ गरिरहने, हामी उत्पादन गर्न नसक्ने पछि हामी बन्द गर्ने अवस्था गयौँ भनेर उहाँहरू गुनासो गरिरहनु भएको छ. त्यसलाई कसरी चाहिँ एड्रेस गर्ने त भनेर हामी छलफल गरिरहेछौँ अहिले. त्यो चाहिँ छलफलबाट एउटा निचोड निक्लिन्छ, त्यसले पनि उहाँहरूलाई सपोर्ट गर्ला भन्ने लाग्छ. र यसरी धेरै विषयवस्तु छन् यहाँ, मैले चाहिँ लास्टमा चाहिँ यसलाई मैले सबै जोड्न भ्याएन. तर नेपाली उद्योगहरूले उत्पादन गर्ने वातावरण बनाउनलाई हामी अनवरत चाहिँ लागिरहेका पनि छौँ. प्रक्रियालाई सहजीकरण गर्ने, प्रक्रियालाई चाहिँ मोर चाहिँ वैज्ञानिक बनाउने काम, दुइटै काम हामी सँगै गरेका छौँ. उहाँहरूले सहज मात्रै गर्दै भन्नुहुन्छ, सहज मात्रै गरेर नि हुँदैन. कतिपय मानिसहरू चाहिँ उत्पादकहरू एकदम विदेशमा औषधि लान सक्ने भइसक्नु भयो, उहाँहरूलाई चाहिँ हामीले चाहिँ बलियो नबनाउने हो भने चाहिँ विदेशमा हाम्रो औषधि जाँदैन. त्यसैले हाम्रो स्तरमा स्तरीकरण पनि गर्दै जाने, त्यसलाई चाहिँ वैज्ञानिक पनि बनाउने, साथै उहाँहरूलाई पनि सहज पनि गर्ने, यस्तै दुइटै चाहिँ नि पोलिसी चाहिँ हामीले लिइरहेको छ. हुन्छ माननीय अध्यक्षज्यू, तपाईँको अमूल्य विचार र समयको लागि म एपी वानको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु. र तपाईँ जस्तो इनर्जेटिक व्यक्ति आउनु भएको छ महानिर्देशकको रूपमा, तपाईँको पूर्ण कार्यकालको सफलताको कामना गर्दछौँ. थ्याङ्क यू निरजजी, र हाम्रो विषयमा महत्त्वपूर्ण विषय राख्ने मौका दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद, धन्यवाद श्रोताहरूलाई पनि. हस् नमस्कार. दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकाल. आज हामीले औषधिको मूल्य बढिरहेको भन्ने जुन प्रकारको अहिले चर्चा बजारमा छ त्यसको वास्तविकता के हो र औषधि व्यवस्था विभाग अहिले के गर्दैछ भन्ने विषयमा कुराकानी गऱ्यौँ. यही कुराकानीसँगै एपी टक टाइमको समय आजको लागि सकिएको छ. हामी सबैलाई बिदा दिनुहोस्. नमस्कार.